नमस्ते। आज हामी घरेलु मेथडबाट रुगाखोकीको दबाई बनाउँदैछु। यो नमक र अदरक फ्राई हुँदैछ अहिले। यसैमा हल्दी पनि एड गरिसकेको छ। बिस्तारै यसलाई राम्रोसँग फ्राई गर्ने हो। यो नुनमा भएको अदरकलाई अब सानो पिस गरेर काटेर अनि राम्रोसँग कुट्ने। अनि एउटा बोलमा खाली गर्ने। अनि एउटा प्यान लिने, त्यसमा अजवाइनलाई सानो ग्यासमा फ्राई गर्ने। अनि त्यसैमा काली मिर्च पाउडर पनि हाल्ने हल्का। अनि हल्दी हाल्ने यसमा थोरै। त्यसपछि हल्दीलाई पनि भुन्ने। अनि साथैमा गुड हालिदिने। गुडलाई अनि मिडियम आगोमा राम्रोसँग पकाउने, पग्लिने गरेर। हेर्नुहोस्, यो अब गुड पग्लिसकेको छ। अब यसैमा थोरै हाल्ने के सौँफ। अनि सौँफलाई पनि राम्रोसँग पकाउने। अनि अब अदरक हाल्ने। अदरकलाई राम्रोसँग मिक्स गर्ने। पाकेर रेडी भइसक्यो। अब यसलाई प्लेटमा सिफ्ट गर्ने। प्लेटलाई घी लगाएर रेडी गर्ने। अनि त्यसमा निकाल्ने। त्यसपछि 3-4 मिनट चिसो गर्नको लागि यसलाई प्लेटमा राख्ने। अब यो चिसो भइसकेपछि साना गोली बनाउने। अब यो गोली बनाएर राख्ने। गोली रेडी भइसकेपछि बिहान बेलुका एक गोली सेवन गर्ने। 1 हप्तासम्म सेवन गरेपछि रुगाखोकी अनि गलामा घ्यार हुने सब, जुखाम सब ठिक हुन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला।